बाबु हिँड्ने नानी भएर, तेरो बाबु हिँड्ने नानी भएर हामीलाई के भएर र तेरो तेरो बाको हाम्रो यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्याजिक प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाबुको भन्दा। अब त्यस्तो अब भन्न त नहुने हो त्यो बाहुनले, अन्त आफू लाउरी हुन नसकेर पनि होला, त्यसको बाहुनी लाउरी हुन नसकेर होला, त्यस्तो भनेको लाउरेको केही इज्जत हुन्न। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मित्नेहरूको कसले इज्जत गर्छ? मा आफ्नै बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै पछोरा। नमस्ते सबैजनालाई, अनि तपाईँहरूले मलाई चिन्नु भइसक्यो होला, मेरो नाम विजय श्रेष्ठ है, अल द वे फ्रम पोखरा। अनि आज चाहिँ म यहाँ किन आएको भन्दाखेरि चाहिँ लाइक डोना दाईको चाहिँ अति नै कन्ट्रोभर्सी चलिरहेको रहेछ, अनि पहिला नै चल्न त चलेको अलि पहिला है, त्यो बाहिर बस्ने मान्छे गराएको हो है, चलेको त्यतिखेर त्यतिखेर नि युट्युबबाट के भन्छ युट्युबले युट्युबबाट कमाएर पालिएको हो, यताउता के दिएको थियो नि त, अनि त्यतिखेर नि मैले हेरेको थिएँ, त्यतिखेर चाहिँ अब लाइक होल फ्यामिली भएर चाहिँ होइन एउटा युनिटी भएर चाहिँ अब त्यतिखेर भिडियो बनाएर हाल्नुभएको थियो डोना दाईले, एन्ड एउटा रिप्लाई राम्रै रिप्लाई दिनुभएको थियो होइन। अनि अहिले चाहिँ फेरि एउटा को बिक्की रोस्टर होइन, बिक्की रोस्टर भन्ने मान्छे अति नै अब डोना दाईलाई त भन्यो भने उसको अब दाईको बाबालाई पनि अब अलिक डेन्जरी अब अलिकति होइन डेन्जर डिसरेस्पेक्ट हाने जस्तो भयो कि, हुन्छ नि त इन्डियन आर्मी अब आर्मी भन्ने बित्तिकै सबै ठाउँमा अब रेस्पेक्टफुल हुन्छ नि त होइन। अब हाम्रो साथीहरूको बाबा नै कति धेरै आर्मी छ, अनि साथीहरू नि लाउरे भएर गएको छ, त्यो एकदम रेस्पेक्टफुल हो कि, त्यो जग नै एकदम रेस्पेक्टफुल हो कि, चाहे त्यो इन्डियाकै होस् चाहे नेपालकै होस् होइन, चाहे ब्रिटिस सिङ्गापुर होस् होइन, एकदमै रेस्पेक्टफुल जब हो क्या त्यो भनेको होइन। अनि हेरिरहेको थिएँ मैले, अनि पुरै फोन त्यो रेकर्डमा चाहिँ डेन्जर नराम्रो भन्दै थियो कि होइन, त्यस्तो भन नहुने हो होइन, उसले अब बिक्की रोस्टर पनि अब राम्रै अब के भन्छ राम्रै सब्सक्राइबर भएको मान्छे रहेछ त होइन, उसले चाहिँ अब के हान भन्यो किन भन्यो भन्ने कुरा चाहिँ राम्रोसँग चाहिँ खुलाएको त छैन होइन, अब लाउरे यताउता के भनिहाल्यो क्या त्यसमा चाहिँ होइन, एकदम अब नर्मल लाग्छ नि त होइन, पहिला पनि त्यस्तै कन्ट्रोभर्सी भएर चाहिँ अब सकिएको थियो मानौँ न होइन, फेरि अहिले पनि फेरि त्यस्तै कन्ट्रोभर्सी भइरहेको छ, त्यसमा नि अब हुन्छ नि त डोना दाईको बाबालाई, अब डोना दाई नै एकदम राम्रो मान्छे हो, अब बिचरा अब फुटबलमा अब संलग्न भएर अहिलेसम्म हुन्छ नि अहिलेसम्म नभन्दा पनि फुटबल छोडेको त अलि अब भइसक्यो, तर पनि नेपालमै खेलेर होइन, यस्तो अब नेपालमा त के नै हुन्छ र होइन केही पनि हुँदैन कि नेपालमा फुटबल छोडेर खेलेर, डोना दाई बिचरा जे भए पनि फुटबलमा हुन्छ नि बस्यो नि त, अरू मान्छेहरू बाहिर गएको छ होइन, एटलिस्ट दाई त यहीँ बस्यो भन्ने कुरा पनि राम्रो लाग्छ, तर यो हुन्छ नि त मान्छेहरूले बारम्बार डोना दाईलाई चाहिँ टार्गेट गरिरहेको छ कि होइन, यसलाई अब यसमा कन्ट्रोभर्सी गऱ्यो भने चाहिँ हुन्छ नि त मान्छेहरूले मेरो पनि हेर्छ होइन, मेरो पनि हेर्छ, म पनि अब छलफल हुन्छु, अब डोना दाईको नि अब भनौँ न बढिरहेको छ नि त, अहिले त राम्रो भइरहेको छ पहिला भन्दा कति 520K है 520,000 सब्सक्राइबर जति भयो होला सायद, अहिले चाहिँ जस हुन्छ नि त लाउरेको बारेमा अब डोना दाईको बाबा त एक्स लाउरे हो नि त बिचारामा त, त्यस्तो भन्न नहुने हो, डोना दाई त्यहीँ अब हुन्छ नि त भिडियोमै त्यस्तो अब
हुन्छ नि इन्टरभ्यू लिएको टाइममै अब त्यस्तो भइरहेको छ होइन, एकदमै भावुक ऊ आफ्नो बाबालाई हुन्छ नि डिसरेस्पेक्ट गर्दा त हरेक छोरछोरीको मन दुख्छ नि त। हजुर के भन्छ भनेको त के अरे हो इन्डियन लाउरे लाउरेहरू आएको भन्छ नि त, अब लाउरेहरूको भन्दा बढी चाहिँ अब नेपालमा त्यो 45 दिन के सरी है त्यसको लागि 45 दिन चाहिँ म्यारी प्रहरी गर्छ नि त्यसको बढी इज्जत हुन्छ यहाँ दिइरहेको छ के त्यो बाबुलाई भेट्यो भने त प्राय प्रो मान्नुपर्छ केटा अब साँच्ची भने मैले त्यस्तो रफ सफ किनि बोल्दिनँ होइन भिडियोमा चाहिँ खासै ओभर रिस्टेको बेला चाहिँ हाम्रो फुस्किहाल्छ होइन त्यो स्वाभाविक नै हो जसले नै बोल्छ त्यसमा नराम्रो ठान्नु पर्ने केही पनि छैन होइन। अब भनौँ न एउटा इज्जत हुन्छ नि त मान्छेको यार होइन, अस्ति भर्खर पनि त्यत्रो कन्ट्रोभर्सी भएर चाहिँ अब सकेको थियो होइन, अहिले पनि अब त्यस्तो भइरहेको छ। त्यसमा चाहिँ अब म के भन्छु भन्दाखेरि मान्छेहरूले सहेल चाहिँ म बाहिर आएको छु अनि उता तल चाहिँ बच्चाहरूले अलि डिस्टर्ब गरिदियो बच्चाहरूले के कराउने भनेर चाहिँ म माथि आएको छु अनि फेरि त्यही कुरामा कुरा त्यही कुरा अब कन्टिन्यू गरौँ होइन। अब त्यस्तो अब भन्न त नहुने हो त्यो बाहुनले अन्त आफू लाउरी हुन नसकेर पनि होला त्यसको बाहुनै लाउरी हुन नसकेर होला त्यस्तो भनेको लाउरेको केही इज्जत हुन्न मैले त्यो मैले के भन्छ यार फेरि रफोडोले सरी त्यसको लागि। अब त्यसको अब बाउ अब सरकारी जागिरै होला होइन सरकारी जागिरै होला दुनियाँ मान्छेबाट चाहिँ हुन्छ के भन्छ त्यसलाई रिस के भन्छ के भन्छ त्यसलाई त्यो घुस घुस लिन्छ होला अनि त्यही भएर त्यसलाई त अब सरकारी जागिरै ठिक लाग्यो बाहुनहरूको झन् होइन बाहुनहरू झन् सरकारी जागिरै हुन्छ घुस लिन पाउँछ नि त तिनीहरूले एन्ड त्यही भएर पनि अब उसलाई अब बिग्री रोस्टरलाई अब हुन्छ नि त अब लाउरे मन परेको होला लाउरे जब चाहिँ अब रेस्पेक्टफुल नलाग्यो होला त्यो पनि हुनसक्छ किन भन्दाखेरि अब नेपालमा त अब म्याक्सिमम् यो के भन्छ हुन्छ नि यो सरकारी जागिरेहरू चाहिँ बाहुन छेत्रीहरू हुन्छ नि त हुन त अहिले नि मङ्गोलियन फेसेसहरू भएको नि छ नभएको होइन तर म्याक्सिमम् चाहिँ बाहुन छेत्रीहरू छ के हो के भन्छ यो नेपालको सरकारी जागिर गर्ने अब उसलाई त्यही मन पऱ्यो होला त अब ठिक छ होइन केही भएन बिकी रोस्टर जिउ होइन रोस्टर रहेछ अब ठिकै छ अब त्यो के भनिराख्ने है जति म बोल्यो अब म बोलिराखेँ नि मलाई रिस उठिहाल्छ त त्यस्तो भन्न नहुने हो एक त अब एकचोटि सरी भनिदिने हुन्थ्यो भनेर यसो हेरिरहेको थिएँ फेरि निस्किने बेला अनि सरी भने रहेछ अब उसले अब भिडियोमा मात्रै सरी भनेको हो कि अब रियलमा नि रियलाइज गरेको छ थाहा छैन त्यो त अब सरी माफ गरिदिनु होला गल्ती भयो दिइरहेको छ कि बोल्नु पाएर नि त्यसको अलिकति युस्टिक हेर्नुभयो होला हजुरहरूले फेरि पनि हेरिदिनु सानो भनिराख्नु भएको थियो होइन अहिले इन्टरनेटमा जुन देख्नुभयो बकचोदी चलिरह नि त सबभन्दा पहिला चाहिँ आई मेड अ लट्स अफ मिस्टेक ओके मलाई थाहा छ होइन एन्ड त्यसको लागि चाहिँ म सबैसँग माफी माग्छु पहिलो कुरो त सो अब बोल्ने पाएर नि अलि युस्टिक कि अलि हुन्छ नि त अलि रियलाइज भयो जसरी बोलेको छैन क्या त्यसले त्यो भनौँ के पो दाइ भनौँ होइन त्यही त्यसले भन्छु मैले जस डोनादालाई चाहिँ धेरैले टार्गेट गर्न खोजिरहेको छ अहिले चाहिँ किन भन्दाखेरि डोनादाई त अब अहिले चलिरहेको छ नि त बवाल चलिरहेको छ अनि त्यसपछि अब के भन्छ विदेशी गर्लफ्रेन्ड पनि भयो दाइको अनि बवाल भयो होइन त्यही भएर पनि मान्छेले टार्गेट गरिरहेको छ कि यसको चाहिँ अब कसरी भनौँ न यसको चाहिँ कसरी बिगार्ने होला यसलाई कसरी धेरै मेन्टल इफेक्ट पार्ने होला भनेर गरिरहेको छ जस्तो लाग्छ कि मलाई चाहिँ डोना दाई बिचरा अस्ति भर्खरै झन् त्यत्रो अब फ्यामिली नै बसेर भिडियो बनाएर
अब हरेक कुरा भनेको थियो नि त फ्यामिलीले, अनि त्यसपछि फेरि अहिले फेरि यो विकी रोस्टर भन्ने मान्छे आएर चाहिँ अनि फेरि अब नाना थरी भनिदियो, अनि तेरो बाउ एक्स ला के अरे लाउरे भएर हामीलाई बाल होइन भनिदियो। अनि नराम्रो लाग्छ नि त आफ्नो बाउलाई आफ्नो आमालाई कसैले अम्ला ठहराउँदा त नराम्रो लाग्छ, रिस उठ्छ भने तेरो बाउ यस्तो तेरो बाउ उस्तो भनेपछि कसको छोरा छोरीलाई चाहिँ रिस उठ्दैन भन्ने कुरा नै आउँछ कि अब, किन भन्दाखेरि अब डोना दाई इज अ गुड पर्सन होइन, मैले भेट्न त भेटेको थिएँ अस्ति नै, एकचोटि भेटेँ हो धेरैचोटि भेटेँ होइन एकचोटि भेटेँ हो हुन्छ नि त अब धेरै भेट नै भेटेँ होइन एकैछिन हेलो के छ दाई कोही थिएन त्यतिहरूले एक साइडमा म मात्रै थिएँ, अनि भेटेको थिएँ मैले जस राम्रो मान्छे हो उहाँ चाहिँ, अब मान्छे अरू मान्छेहरूले चाहिँ बेकारमा त्यो झन् यसँग कन्ट्रोभर्सी गर्नुपर्छ, यसँग कन्ट्रोभर्सी गरेपछि चाहिँ हुन्छ नि त हाम्रो पनि बढ्छ, हाम्रो हामी पनि चलपल भइन्छ युज गर्न खोज्ने के बढी। अस्ति भर्खर एउटाले युज गर्यो अब दाईको नाम लिएर, दाईले चाहिँ पाइदिए भनेर युज गर्यो उसको नाम, अहिले फेरि यो विकी रोस्टर मादर छु त्यो नाम अब भनौँ न नराम्रो भनेर युज गरिरहेको छ, अब अडियन्सले आफूतिर एट्र्याक्ट गर्न खोजिरहेको छ कि होइन, त्यसमा चाहिँ अलिक चित्त नबुझेको कुरा हो खै, अब त्यो कहाँ बस्छ त्यो विक्की रोस्टर भन्ने, पोखरा भए त सही हुन्थ्यो एकचोटि गएर भेट्नु हुन्थ्यो, किन यस्तो भन्नुभयो हजुरले अलिकति रेस्पेक्ट त गर्नु पऱ्यो नि त फर्स्टमा त यस्तो भन्नुहुन्थ्यो, त्यस्तो अब हुन्छ नि त भेटेरै सरी भन्नुपर्छ क्या भेटेरै दाइलाई, भेटेरै सरी भन भन्छु म चाहिँ, भेटेरै सरी भन माफी माग राम्रोसँग कुरा गर, अब उहाँको ड्याडलाई पनि अब नराम्रो भने थियो, अब उहाँको ड्याडलाई नै सरी भन्नु परेन नि, खुट्टा ढोक्नु परेन सरी भन्नु परेन होइन, अलिक छिटो बोलेछु हुन्छ नि त, उहाँको ड्याडलाई नै अब जेपाजे भनेको थियो नि त, खुट्टा ढोकेर सरी भन्नुपर्छ, भिडियोमा माफ गरिदिनु होला गल्ती भयो भन्न त हुन्न मिल्दैन, भिडियो भन्दाखेरि पनि इगोइस्टिक छ कि उसको अब बोलीमा, बोलीमा इगोइस्टिक छ भेटे यहाँ पोखरा भएको है त साँच्ची भने अब फ्यानहरूले भक्कु हान्थ्यो होला त्यसलाई कसम भनेको, विकी रोस्टर इज गायब भन्ने पनि हुन्थ्यो तर भक्कु हान्थ्यो साँच्ची भनेको पोखरामा चाहिँ, फ्यानहरू पनि छ नि त डोना दाईको पोखरामा, फ्यान फलोइङ राम्रै छ, अनि अब खै अब त्यो विकी रोस्टर भन्ने कहाँको मान्छे हो मलाई पनि थाहा भएन एक्ज्याक्टली है, एउटा भिडियोमा सुन्न त सुनेको थियो खै कहाँको कहाँको यादै भएन क्या, अलिक टाढै पोखराभन्दा टाढैको नाम भनेको थियो, अनि अब भुचु खानुपर्छ त्यो बाउलाई त, यसो हेरेको त कस्तो लाग्छ है, एकजना दाई थियो कि यहाँ हाम्रो टोलतिर, अहिले चाहिँ विदेशमा हुनुहुन्छ, अलिकति सेम त्यो दाई जस्तै बोली पनि त्यता जस्तै देखिरहेको त्यतै हो कि जस्तो भइरहेको थिएँ तर नरहेछ, अन्त त्यो दाई आफ्नो काम गरिरहेको होला बिचरा है, प्रकाश दाई हो नाम चाहिँ, ए यसको चाहिँ विकी रोस्टर आमामा, यस भेटेर सरी भन्नुपर्छ भाइ तैँले ए दाई तैँले होइन अब दाईको दाई होला सायद होइन, भेटेर सरी भन्नुपर्छ, अब यत्रो ठुलो गल्ती ठुलै गल्ती गरेको हो तिमीले यार होइन, दाई भने नि तिमी भने ठिकै छ केही भएन, त्यस भेटेरै सरी भन्नुपर्छ, झन् अब के भन्छ त्यसलाई डोना दाईको बाबाको खुट्टा ढोकेर सरी भन्नुपर्छ तपाईँले, अरू त के भन्ने त नि अब के भन्न सकिन्छ त नि, अब म त अब साह्रै रिस्टेर अब भिडियो बनाइदिएको हो, किन भन्दाखेरि पहिला पनि अब हेरेको थिएँ अब त्यो दा हुन्छ नि त पहिलाको भिडियो पनि कन्ट्रोभर्सी भएको होला, अनि अहिले चाहिँ नि साह्रै भइरहेछ, अब डोना दाईलाई नै भन्यो साथ पाएँ, डोना दाईको बाबालाई नि यस्तो यस्तो भन्यो नि त त्यही भएर अलिकति बोलिदिउँ भनेर, तर त्यो बाबालाई दर ब्ल्याड कि ब्ल्याड हान्नुपर्छ साँच्ची भनेको यार,
असम भनेको त्यसले अहिले त्यसलाई अहिले हानेन भने त्यसले पछि पनि अब नराम्रो भन्न सक्छ नि त होइन, नराम्रो हुन सक्छ, नराम्रो गर्न सक्छ सबै कुराहरू। भेटेमा सरी भनेर मात्रै हुँदैन के, एटलिस्ट भेटेर अब गल्ती भइहाल्यो भनेर भेटेर सरी भन्यो भने ठिक हुन्छ के होइन। मेरो पनि एउटा उस भएको थियो नि त, लफडा भएको थियो नि त त्यहाँ दिपमा, अब कतिलाई थाहा छ कि छैन होइन, त्यो फुच्चेले पनि अब मेरो बाउको अगाडि चाहिँ गल्ती भयो यताउता भनिरहेछ, मैले बोलाउँदाखेरि चाहिँ नआएको क्या, त्यो डराएर होला नि फुच्चे बिचरा कहाँ के अरे, त्यो चाहिँ इन्डिया भागेको थियो अनि अस्ति भर्खर आएको थियो कि, अस्ति भर्खर आयो अनि लाइज यहाँ भिडियोमा सरी भन् भनेर भन्दाखेरि चाहिँ डरायो आएन होइन। अहिले चाहिँ उनीहरूको भिडियो डिलिट गरिदिन पर्ने अरे मैले, अब ठिकै छ त्यो कुरा गर्न आएको होइन म, जस एटलिस्ट एउटा सरी भनेर अब राम्रोसँग गरिदिए हुन्थ्यो विक्की रोस्टरले पनि होइन। डोनादा नि एकदम डोनादा एकदमै हुन्छ नि फ्रस्ट्रेटेड भइसक्यो कि यो कुराहरूले, किन भन्दाखेरि ऊ त अब इन्जोयमेन्टको लागि आएको हो नि त युट्युबमा, इन्जोयमेन्टको लागि आएको युट्युबमा होइन, सरी अलिकति बोली अड्किन्छ मेरो अब अहिलेकै होइन, इन्जोयमेन्टको लागि आएको युट्युबमा होइन, जस हुन्छ नि त रमाइलो ब्लग गरेर हुन्छ दाइले अनि त्यहाँ खोस्टेहरू रोस्ट गरिदिन्छ, खोस्टे रोस्टेमा होइन त नि, खोस्टेहरूले रोस्ट गरिदिन्छ, नाना थरी भनिदिन्छ, नराम्रो भनिदिन्छ, साथै साथ उसको दाईको फ्यामिलीलाई पनि नराम्रो भनिदिन्छ, यसरी त हुँदैन नि त होइन। हेर्छ अलि हल्ला होला बिकज म चाहिँ बाहिर छु नि त। सो यति भन्दै चाहिँ आज अब चाहिँ मेरो दुई शब्द यहीँ निम्त्याउन चाहन्छु केडा हो, अब हेरौँ अब के हुन्छ यो केस, यो सिलसिला कहाँसम्म पुग्छ, सायद यहीँ सकिन पनि सक्छ, सायद अझै बढ्न पनि सक्छ डोना दाईको यो चाहिँ, अब त्यति बेलासम्म हेरौँ हामी पनि के कसो हुन्छ भन्ने कुरा होइन त नि। अनि तँलाई चाहिँ म्यासला विक्की रोस्टर भन्दै मेरो भिडियो हेर्दैन होला होइन, म्यासला पिट्नुपर्छ केडा त्यसलाई ल, त्यही हो बाई बाई, धेरै नबोलौँ होइन, अब तल जानु पऱ्यो, खाना खानु पऱ्यो, अरू कामहरू पनि बाँकी छ, त्यही हो। गुड बाई, सी यु इन द नेक्स्ट व्लॉग है दा।